विजेता हुनु भएको छ, मतदान गर्ने मतदाताहरूलाई के भन्नुहुन्छ? धन्यवाद। अब वैशाख 30 गते सम्पन्न भएको निर्वाचनमा मतदान गर्नु सबै नगरवासी मतदाताहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र अब हामी निर्वाचित भइसकेपछि यस नगरभित्र भएका स्वास्थ्य, शिक्षा, सडक, खानेपानी, कृषि, पर्यटन सबै समस्याहरूलाई चाहिँ केही विज्ञ साथीहरूको सरसल्लाह दिएर, तलका मान्छेहरू विज्ञहरूको सरसल्लाह दिएर सबैलाई छुने खालको कार्यक्रम चाहिँ अगाडि बढाउने कुरा चाहन्छु। तपाईँको मुख्य योजना चाहिँ के छ? उपमेयर निर्वाचित भइरहँदाखेरि यो काम गर्छु भन्ने तपाईँको के छ योजना? त विपन्नहरूलाई चाहिँ रोजगारी दिलाउने, उनीहरूलाई चाहिँ घरमै बसेर रोजगार सिर्जना गरेर, खाना आय आर्जन वृद्धि गरी, खाना लाउन चाहिँ समस्या नहुने गरी सबैलाई चाहिँ सम्पन्न बनाउने पहिलो प्राथमिकता हुन्छ। त्यस्तै गरी यहाँ स्वास्थ्य, पर्यटन विविध विषय पनि अरू जे छ योभन्दा फरक ढङ्गले हामी एउटा योजना वार्षिक रूपमा योजना बनाउँछौँ र कुन कुन वर्ष, 5 वर्षभित्र के काम कुन वर्ष गर्ने, कुन वर्ष के कामको निम्ति प्राथमिकता दिने भन्ने कुरा हुन्छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा चाहिँ यो स्वास्थ्य बिमा छ, लागू भएको छ, तर विपन्न वर्ग मान्छेहरूले पनि त्यो 3501 परिवारले तिर्ने पैसा तिर्न सक्नु भएको छैन। त्यो काम चाहिँ विशेष गरी विपन्न बस्तीहरूबाट चाहिँ हामी सुरुवात गर्छौँ। सकेसम्म धेरै मान्छेहरू चाहिँ निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्छन्। त्यो भनेको प्रत्यक्ष आम मान्छेले पाउने सुविधा हो। त्यसतिर हाम्रो ध्यान हुन्छ। अब यो रत्नगरको जुन मतपरिणाम आएको छ, यसले चाहिँ एउटा मिश्रित रूपमा कुनै एउटा दल विशेषलाई नहेरेर एउटा योग्य उम्मेदवारका हिसाबले यहाँहरू नेपाली काङ्ग्रेसको चाहिँ मेयरतर्फ, त्यस्तै एमालेबाट यहाँलाई चुनेको छ, यो जनमतको हिसाबले त्यो किसिमको एउटा प्रतिबद्धता अब यो नगर बनाउनको लागि यहाँहरूको कस्तो भूमिका रहन्छ? सर्वप्रथम हामी 30 गतेसम्म एमाले नेपाली काङ्ग्रेस पार्टीको कुरा गरेर भोट माग्यौँ। यो निर्वाचन सम्पन्न भइसकेपछि आजबाट चाहिँ हामीले सार्वजनिक जिम्मेवारी पाएको छ, हामी कुनै पार्टीको हुने छैनौँ, कुनै पार्टीको मान्छे भनेर नजिक टाढा गर्ने छैनौँ, र हामीले साझा जनताको साझा भएर कुनै हिसाबले पनि एमाले भएको कारणले अथवा माओवादी भएको कारणले अथवा काङ्ग्रेस भएको कारणले मलाई अन्याय पऱ्यो भन्ने कुरामा हुन दिँदैनौँ। त्यो कुरा म चाहिँ मेरो पहिचान पनि के छ, म जे देख्छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु। ठिक छ, यहाँको कार्यकाल सुखद रहोस्। रत्नगरले चाहिँ विकासको मुहार फेर्ने यहाँको यो कार्यकालमा सफलता हासिल गरोस्, यहाँलाई शुभकामना छ। धन्यवाद।